नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म सधैँ खाना लिएर आइसकेको छु। खाना भइहाल्यो, अन्डा 2टा, अनि आलु, अनि त्यसमा चनाको दाल, लौका मिसाएर झोल बनाएको छु, अनि माछा छ अलिकति, अनि करेला र आलुको अचार। हेर्नु त साथीहरू, लौका तरकारी। अब म खाना सुरु गरेँ। हजुरहरू पनि खानु होला। यसकै ग्रेभी राखेको यहाँ पुग्दैन भनेर यस्तै झोल खनाइदिन्छु। हजुरको चाहिँ त्यसै कस्तो भयो हिजो? मेरो त एकदम रमाइलो भयो। म साथी कहाँ गएको थिएँ, त्यहीँ रमाइलो मनाएर आएको। खाएँ ल साथीहरू। यस्तो मिठो छ लौका। उसिनेर बनाएको करेला। पसल छ नि त त्यो टाङ टाङ टुङटुङ गरेर राखेको बहिनीले भाँडामा हालेर। कस्तो दामी मासुभन्दा मिठो छ। यो खुर्सानी एउटा
पिरो छैन। यस्तो मिठो गले खायो कि यस्तो मिठो। त साथीहरू मैले सबै खाना खाएर भ्याएँ। मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अहिलेलाई यति नै साथीहरू। बाई बाई।